Subscribe to Quick News. Hello guys, Namaste and welcome. आज मैले यो भिडियोमा सीता राणा मगरले नेपाली महिला क्रिकेटमा इतिहास रचेको बारेमा लिएर आएको छु. यो भिडियो अन्त्यसम्म हेरिदिनु होला र भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट र शेयर गरिदिनु होला र हजुर यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन पनि अवश्य दबाइदिनु होला. नेपाली राष्ट्रिय महिला क्रिकेट टिमकी उपकप्तान सीता राणा मगरले हङकङमा हुने महिला क्रिकेट प्रतियोगिता फेयर ब्रेक इन्भिटेसनल 2022 खेल्ने भएकी छिन्. क्विन्स इभेन्ट म्यानेजमेन्टले नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीकी उपकप्तान समेत रहेकी राणा मगरले हङकङमा हुने प्रतियोगिता खेल्ने जानकारी शनिबार दिएको हो. क्विन्स इभेन्ट म्यानेजमेन्टले राणा मगरलाई एजेन्सी सेवा प्रदान गर्नेछ. फेयर ब्रेक इन्भिटेसनल 2022 अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीबाट मान्यता प्राप्त महिला टी20 क्रिकेट प्रतियोगिता हो. यो प्रतियोगिता आगामी सन् 2022 मे 1 देखि मे 15 हङकङमा खेलिनेछ. 6 टोली सम्मिलित प्रतियोगितामा भारतकी हरमप्रीत कौर, पाकिस्तानकी सना मिर जस्ता विश्वका चर्चित खेलाडीहरूको सहभागिता रहनेछ. क्रिकेटको माध्यमबाट लैङ्गिक समानता र महिलालाई समाजको मूलधारामा ल्याउने उद्देश्यका साथ यस प्रतियोगिताको आयोजना हुँदैछ. प्रतियोगितामा सीता राणा मगर कुन टोलीबाट खेल्ने भन्ने अन्तिम निर्णय भने आयोजक आफैले गर्नेछ. राणा मगरले आफूलाई सहयोग गरेकोमा क्विन्स इभेन्ट म्यानेजमेन्टलाई धन्यवाद समेत दिइन्. उनले भनिन्, उहाँहरूको सहयोग र मेरो प्रदर्शनले पनि यो अवसर पाएको हो. ढिलै भए पनि देशको प्रतिनिधित्व गरेर विदेशमा खेल्न जान पाउँदा खुसी छु. युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले हङकङमा हुने प्रतियोगितामा छनौट हुन सफल भएकोमा राणा मगरलाई धन्यवाद दिँदै नेपालीहरूको मिहिनेतले गर्दा यो सम्भव भएको बताए. राष्ट्रिय टिमका पूर्व कप्तान पारस खड्काले नेपाली महिला क्रिकेटमा यो ऐतिहासिक दिन भएको भन्दै अरू खेलाडीलाई पनि खेलकुदमा लाग्न प्रेरित गर्ने बताए. नेपाली क्रिकेटमा लागेर पनि केही गर्न सकिन्छ भन्ने ऊर्जा मिलेको उनको भनाइ छ. सीता विदेशी लिगमा छनौट हुने पहिलो नेपाली महिला खेलाडी हुन्. हस् त यो भिडियोमा यति नै. हजुरहरूलाई यो भिडियो राम्रो लागेमा भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला र हजुर यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन पनि अवश्य दबाइदिनु होला र हजुरहरू मलाई सोसियल मिडिया मार्फत पनि फलो गर्न सक्नुहुनेछ. लिङ्क तल डिस्क्रिप्सनमा छ. हस् त, नमस्ते.